यहाँनिर नेपाल ब्याङ्क लिमिटेडमा तपाईँले अनलाइनबाट कमाएको पैसा सम्पूर्ण पाउन सक्नुहुन्छ भनेर यहाँनिर प्रचार प्रसार रा आइरहेको छ अनलाइनबाट इन्कम गर्ने चाहना कसको हुँदैन हामी मध्येबाट लगभग धेरैजसो साथीहरूले अहिलेको समयमा अनलाइनबाट इन्कम कसरी गर्न सकिन्छ भनेर रा? खोजिराख्नुहुन्छ अहिलेको समयमा सामाजिक सञ्जाल फेसबुकमा कतिपय यस्ता एडहरू चल्न थालेका छन् जसबाट तपाईँले लाखौँ रुपियाँ एकैछिनमा कमाउन सक्नुहुन्छ भन्ने किसिमको एडहरू देखाइरहेको हुन्छ इभन नेपालका ब्याङ्कमा ट्रान्जेक्सन गर्न सकिन्छ भनेर पनि सो गरिरहेका हुन्छन् वास्तवमा त्यसको रियालिटी के हो आजको यस भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु यदि तपाईँले यो भिडियो स्किप गर्नुभयो भने तपाईँ कुनै पनि बेलामा यस्ता एप्लिकेसनमा फसेर आफ्नो लाखौँ रुपियाँ गुमाउन सक्नुहुन्छ त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु विभिन्न समयमा मैले फेसबुकबाट कतिपय स्क्रिन रेकर्डिङ गरेर राखेको छु यस्ता एप्लिकेसनको बारेमा तपाईँलाई म केही क्लिपहरू सेयर गर्न चाहन्छु जस्ट हेर्न सक्नुहुन्छ यो क्लिपमा तपाईँले नेपालका जनता धेरै धनी छन् हेर्नुहोस् कार पनि देखाइएको छ यहाँनिर कार पर्चेस गर्छन् नेपालीहरू धनी छन् खेल्नुहोस् जित्नुहोस् करोडौँ रुपियाँमा निकासी हुन्छ भनेर देखाइएको छ हेर्न सक्नुहुन्छ अझ न्युज ट्वेन्टी फोरको जस्तो बनाएर पनि यहाँ पैसा गनेर सम्पूर्ण देखाइरहेका छन् हेर्न सक्नुहुन्छ कस्तो तरिकाको स्क्याम जस्तो यहाँनिर चलेको छ हो यस्ता खालका एप्लिकेसन यदि तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले यसबाट कमाउनुभन्दा पनि गुमाउन सक्नुहुन्छ त्यस्तै मैले तपाईँलाई अर्को एउटा क्लिप देखाउन चाहन्छु यो पनि मैले फेसबुकमा नै भेटाएको थिएँ यहाँनिर हेर्न सक्नुहुन्छ पैसा झिक्नुहोस् भनेको छ लाखौँ रुपियाँ उत्तिखेर इन्कम भनेर तपाईँले इन्स्टल गर्नुहोस् प्ले गर्नुहोस् विन गर्नुहोस् भनेर यहाँ सो गरिरहेको हुन्छ ल हेर्नु सक्नुहुन्छ इभन तपाईँलाई यहाँनिर आफ्नो ब्याङ्कको खातामा पैसा आएको पनि सो गरिरहेको हुन्छ त्यस्तै तपाईँलाई मैले अर्को देखाउन चाहन्छु यहाँनिर त हेर्न सक्नुहुन्छ तपाईँले नेपाल ब्याङ्क लिमिटेड भनेर पनि यहाँनिर देखाइरहेको छ माथि यहाँ हेर्नुसक्छ दुई लाख चालिस हजार एक सत्र लाख रुपियाँ देखाएको छ यस्तो तरिकाको इन्कम गर्न सकिन्छ भनेर यस्ता एप्लिकेसनहरू अहिले तपाईँले सोसियल मिडियामा छ्याप छ्याप्ती देख्न सक्नुहुन्छ चा। साथीहरू यस्ता एप्लिकेसनहरू मलाई लाग्छ नेपालमा रहेका जति पनि व्यक्तिहरू कसैले पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यस्ता एप्लिकेसनमा लगानी लगाइसकेपछि केही समय तपाईँले विन गर्न पनि सक्नुहुन्छ र त्यसलाई नेपालको ब्याङ्कमा अथवा कुनै माध्यमबाट ल्याउन सक्नुहोला तर वास्तवमा भन्ने भने यस्ता एप्लिकेसन प्रयोग गरेर हामीले पैसा पाउनुभन्दा पनि गुमाउने सम्भावना एकदम धेरै हुन्छ मैले यसभन्दा पहिले एउटा एक वान एक्स ब्याटको बारेमा भिडियो बनाएको थिएँ त्यसमा धेरै साथीहरूले मलाई कमेन्ट पनि गर्नुभएको छ कि उनीहरूले म्याक्सिमम् पैसा गुमाएका छन् त्यसैले गर्दाखेरि तपाईँ यस्ता खालका एप्लिकेसन एडभर्टाइजमेन्ट यदि तपाईँले आफ्नो मोबाइलमा देख्नुहुन्छ भने आजै तपाईँले यी एप्लिकेसन अथवा ई एडभर्टाइजमेन्टबाट होला किनभने यी एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो भने कुनै न कुनै माध्यमबाट तपाईँले पैसा लगाउने सुरुवात गरिदिनु भयो र तपाईँलाई यसको लत लाग्यो भने त्यस्तो अवस्थामा तपाईँले लाखौँ रुपियाँ गुमाउनुहुन्छ र तपाईँलाई थाहा पनि हुँदैन त्यसैले गर्दा यदि तपाईँले अनलाइनबाट अर्निङ गर्ने जेन्युन सोर्सको कुरा गर्नुहुन्छ भने तपाईँले समय खर्च गर्नुपर्ने हुन्छ उत्तिखेरै तपाईँले कुनै एप्लिकेसन इन्स्टल गरेर एकदम धेरै इन्कम गरेर कमाएर तपाईँले आफ्नो ब्याङ्कको खातामा ल्याउन सक्नुहुन्न त्यसैले गर्दा तपाईँलाई अवेर गर्नको लागि मैले यो भिडियो बनाएको थिएँ पक्कै पनि यसबाट तपाईँले यस्ता विभिन्न एडहरू जुन सोसियल मिडियामा चलिरहेका छन् त्यसबाट तपाईँ बच्नुहुनेछ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला र साथसाथै तपाईँले पनि सोसियल मिडियामा यस्ता खालको एप्लिकेसनको एड देख्नुभएको थियो कि नै यो कुरा पनि तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र साथसाथै यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला जसले गर्दा साथीहरूलाई पनि यसबाट अवेरनेस मिल्नेछ यही थियो एउटा सानो अवेरनेस भिडियो पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले यी एप्लिकेसनहरूको बारेमा राम्रोसँग बुझ्नुभएको छ भिडियोको बारेमा केही सोध्न जा चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र मसँग प्रश्न जोडिन चाहन्छु भने टेक्निकल विषय इन्टु वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो